प्रधानमन्त्री शेरबहादुर देववासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिलाका सहायक विदेश मन्त्री डोनाल्ड लुले शिष्टाचार भेटवार्ता गर्नुभएको छ बालुवाटारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ भेटमा अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास प्रधानमन्त्रीले गर्नुभएको थियो यसअघि शुक्रबार नै विदेश मन्त्री डोनाल्ड लुले पूरराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभएको थियो उहाँहरूबीच द्विपक्षीय आर्थिक र विकास सहयोग खाद्य सुरक्षा कोभिड नाइन्टिन विरुद्धको खोप लगायत सहयोगका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ त्यसै गरी लू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच प्रचण्डकी निवास खुमलटारमा भेटवार्ता भएको छ भेटमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र नेपालको विकास प्रक्रियामा युरोपेली युनियनको साथ तथा सहयोगको विषयमा छलफल भएको थियो अध्यक्ष प्रचण्डले नेपालको विकासमा युरोपेली युनियनले गरेको सहयोगका लागि धन्यवाद दिँदै नेपालको शान्ति र विकासको लागि साथ सहयोग रहने विश्वास व्यक्त गरे